पक्का लागि भन्दम हैन यसकारण गर्दा परमेश्वरको वचन चाहिँ जीवित भएको कारणले गर्दा जीवित परमेश्वरको वचन चाहिँ बोल्छ चा। अनि जीवित परमेश्वरको वचन चाहिँ अहिले पनि हामी है पाप गर्ने दुःख हुँदैनौँ जति हामीले आत्मामा भइकन परमेश्वरको वचनलाई लिन्छौँ उति हामीले स्वादिष्ट भोजन खानु पाउँछौँ आमेन त्यस कारणले गर्दा हजुरहरूले दानियलको पुस्तक पढाउनुहोस् दानियल 10 अध्याय म पढ्छु दानियल 10 अध्याय दानियल 10 अध्याय नदीको किनारमा दानियलको श्रेष्ठ दर्शन मेरो बाइबल केजिबी बाइबल हो किङ जेम्स भर्जन बाइबल हो अलिकति मिल्दैन तै पनि पुरानो भएर देखाउँछ है हरसका राजा कोरेसको तेस्रो वर्षमा एउटा कुरा दानियलमा प्रकट भयो जसको नाम बेलसजर भनिन्थ्यो अनि त्यो कुरा सत्य थियो र टोकिएको समय लामो थियो अनि उनले त्यो कुरा बुझेर उनलाई त्यस दर्शनको समाज मिल्यो आमेन प्रार्थना गरौँ है मेरो लागि रेखा बहिनीले प्रार्थना गरिदिनुहोस् त स्तुतिको योग्य र प्रशंसाको योग्य आदरणीय भक्तिको मालिक लागि र प्रभु आजको चाहिँ प्रार्थनाको सङ्गतिमा यस विषयमा छोरीले जुन दानियलको पुस्तक अध्यायबाट तपाईँ प्रभुको वचन प्रभु यो पाठ गरिएको छ हे परमेश्वर तपाईँको वचन सत्य छ तपाईँको वचन जीवित छ तपाईँ प्रभुको वचनले आज जीवन दिन्छ हामी धन्यवाद चाहन्छु आफ्नो छोरीमा भएर प्रभु हामीसँग बोल्नुहोस् यस वचनद्वारा प्रभु तपाईँको महिमा हुन सक्नुहोस् प्रभु धन्यवाद चाहन्छु आशिष माग्छौँ तिल नदीको किनारमा दानियलले देखेको दर्शन होइन तेस्रो दर्शन दानियलले चाहिँ परमेश्वर उहाँलाई चाहिँ दर्शनबाट चलाउनुहुन्थ्यो होइन सपनाको दर्शन भन्ने दानियल नै थियो अनि दानियल चाहिँ एउटा यम है के अरे भाइ हुनुहुन्थ्यो होइन अनि उहाँ चाहिँ 70 वर्ष बेबिलोनमा कैद भएर लगेको अवस्थामा होइन उहाँले चाहिँ धेरै परमेश्वरको अर्थपन उदयको काम दानियलद्वारा भएको थियो अनि त्यति बेला चाहिँ दानियललाई चाहिँ त्यो समयमा बेलसजर भनेर नाम राखिएको थियो दानियलको अर्को नाम बेलसजर पनि हो होइन अनि त्यो चाहिँ के थियो अरे भन्दाखेरि देखेको दर्शन चाहिँ त्यो कुरा चाहिँ सत्य थियो अरे उसले देखेको दर्शन चाहिँ होइन त्यो तपाईँहरूको वचनमा के छ के लेखिन्छ त्यो कुरा सत्य हो के लेखिन्छ समय चाहिँ के थियो अरे समय चाहिँ लामो थियो होइन अनि त्यो कारणले गर्दाखेरि दानियलले त्यो दर्शन बुझ्नको लागि दुई पदमा हेर्नुहोस् है यी दिनहरूमा म दानियलले पुरा 3 हप्तादेखि विलाप गरिरहेको थिएँ पुरा 3 हप्ता पुरा नहुन्जेल मैले न स्वादिष्ट भोजन खाएँ न मासु अनि दागमा मेरो मुखमा पसेन अनि मैले आफूमाथि तेल लगाउँदै लगाइनँ अब हामीले हामी आत्मिक स्तरमा कुन स्ट्यान्डर्डमा छौँ त्यो चाहिँ अब तपाईँहरूले हामी आफैलाई थाहा छ तर यो आत्मिक गहिराएका कुराहरू अनि माथिल्लो स्तरको परमेश्वरको कुराहरू बुझ्नको लागि चाहिँ आत्माले नै तलमालीलाई देखाउँदछ होइन अनि यहाँनिर चाहिँ त्यो डरलाग्दो दर्शन दानियलले देखेको थियो अनि त्यो दर्शनको लागि चाहिँ समय पनि लामो थियो है अनि त्यो कुरो चाहिँ सत्य थियो अनि दानियलले चाहिँ त्यो बुझ्नको लागि चाहिँ विलाप गरे 3 हप्तासम्म 3 हप्ता भनेको लामो समय हो कि होइन हो नि त होइन उपवास बसे प्रार्थना गरे विलाप गरे अनि त्यो दर्शनको उहाँले चाहिँ खोजी गरे त्यो दर्शन के हो परमेश्वर तपाईँले भन्नु चाहनुभयो के हो है भनेर चाहिँ दानियलले चाहिँ त्यो दर्शनको बारेमा चाहिँ परमेश्वरसँग चाहिँ विलाप गरे कहिलेकाहीँ तपाईँ अनि म पनि कति अवस्थामा हामी विलाप गर्छौँ उपवास बस्छौँ प्रार्थना गर्छौँ है अनि हामीले हाम्रो प्रार्थनाको उत्तरहरू
तर पनि परमेश्वरले दिएका हुन् भन्ने आशा राख्छौँ। अनि कति अवस्थामा हामी यति साह्रो निरुत्साह हुन्छौँ है, हाम्रो विश्वास पनि एकदम कमजोर भएर जान्छ। तर पनि त्यो अवस्थाहरूमा पनि जति निराश भए तापनि प्रार्थनाको उत्तर नआउँदाखेरि पनि परमेश्वरले चाहिँ आफ्नो समय तोक्नु भएको हुन्छ, हजुरहरूलाई थाहा भएकै कुरो हो। त्यस कारणले कतिवटा प्रार्थनाको एन्सर नआउनु पनि सक्छ, कतिवटा मैले गरेको प्रार्थनाको एन्सर अहिलेसम्म मैले पाएको छु, मैले धेरै वर्ष प्रार्थना गरिसकेँ अनि के म निराश हुने, के म निराश हुने होइन है। यत्रो वर्ष प्रार्थना गरेँ, परमेश्वरमा सेवा गरिरहेको छु दुःखमा सुखमा, खै त मलाई परमेश्वरले प्रार्थनाको एन्सर दिएको भनेर मैले मेरो विश्वासलाई डगमगाउने आफै विचार गर्नुहोस् त होइन। त्यस कारणले गर्दा हाम्रो जीवनमा धेरै प्रकारको है यस्तो गाह्रो समयहरू आउँदछ, दानियललाई पनि आएको थियो होइन। अनि कतिवटा प्रार्थनाको एन्सर त हुँदै आउँछ, कतिवटा प्रार्थनाको एन्सर आउँदै आउँदैन, कतिवटा प्रार्थनाको एन्सरलाई समय लाग्छ, तर परमेश्वरले चाहिँ त्यो प्रार्थना सुनेकै हुन्छ। हामी जुन दिन हामीले प्रार्थना गरेको हुन्छ विश्वास गरे त्यही दिन प्रभुले प्रार्थना सुनेको हुन्छ है। प्रभु विश्वास योग्य हुनुहुन्छ है। हामी चाहिँ हामीले सधैँ नै परमेश्वरमा के गर्नुपर्छ, भरोसा राख्नुपर्छ। त्यो कारणले गर्दाखेरि यहाँ दानियलले त्यो विलाप गरे, उसले स्वादिष्ट भोजन पनि खाएन, मिठो मिठो खानेकुरा पनि खाएन, अनि मासु पनि खाएन, अनि दाँतमुख पनि है उसको मुखमा पसेन, अनि तेल पनि लगाएन, अनि उसले एउटा साधारण त कष्टको जीवन जिए। त्यस कारणले प्रभुका जनहरू हो, कुनै पनि कुरो पाउनको लागि सजिलो कुरो छैन। परमेश्वरको राज्यमा जानुको लागि, परमेश्वरको कुरालाई बुझ्नको लागि है तपाईँले म कष्टको भट्टीमा जान थालिनै पर्छ, जानै पर्छ। हामी एकदम सुखले त्यो स्वर्गको राज्यमा जान सक्दैन। राजाको घरमा जानु पर्दाखेरि त कति दिनदेखि हामी राजाकोमा जानुको लागि, दरबारमा जानुको लागि ट्रेनिङहरू गर्नुपर्छ। म त राजाको छोराछोरी पढाएको हो, त्यो स्कुलमा पढाएको हो। त्यो राजा त्यो स्कुलमा आउँदाखेरि एक हप्ता अगाडिदेखि नै राजा कुन ढोकाभित्र बस्छ, अनि राजा रानीलाई कसरी स्वागत गर्नुपर्छ भनेर एक हप्ता अगाडिदेखि नै ट्रेनिङ हुन्थ्यो, तालिम दिन्थ्यो स्कुलमा है। अनि राजालाई राजालाई कति कस्तो प्रकारले राजालाई दर्शन गर्नुपर्छ, अनि राजा यो ढोकाबाट आउँदा चाहिँ आफ्नो यो पछाडि कता हुन्छ, अगाडि कता हुन्छ, क्लासमा कुन छ, कसरी बस्दाखेरि अब रानीले सोध्यो, राजाले सोध्यो, यो विषयमा कतापट्टि फर्केर कसरी एन्सर दिनुपर्छ, त्यो सबै सिक्नुपर्छ एक हप्ता अगाडि सिक्नाले। एडिसी आउँछ त्यसको एक दिन अगाडि क्लास सब चेक गर्छ, कताबाट राजा कस्छ भोलि, रानी कताबाट बस्छ, त्यो सबै भन्छ। तपाईँ यसरी बस्नुहोस्, यता तपाईँको यसरी गर्नुहोस्, यसरी जवाब दिनुहोस् भनेर त्यसरी सबै सिकाउँथ्यो होइन। भनेपछि संसारको राजा एकचोटि आउँदा, संसारको राजालाई भेट्दा त हामीले त्यति तालिम, त्यति डर, त्यति लुगाफाटा, डिसेन्ट लुगा, बोली राजाको अगाडि कसरी बोल्नुपर्छ, राजालाई कसरी बोडाउन गर्नुपर्छ, यस्ता कुराहरू त कति सिक्नु पर्थ्यो स्कुलमा है। म एउटा टिचर थिएँ पहिला, अनि यो दिपेन्द्र, यो निराजन, श्रुति होइन कान्तिश्वरीमा पढेको, त्यस कारणले गर्दा म त्यहाँको टिचर पहिला थिएँ। त्यस कारणले गर्दाखेरि मैले भन्नु चाहेको चाहिँ के भने, साधारण संसारको है राजाहरू है लाई त हामीले त्यति हामीले रेस्पेक्ट गरेर उहाँलाई भेट्नुको लागि त त्यति गाह्रो हुन्छ भने, परमेश्वरको के अरे हामीलाई सृष्टि गर्ने परमेश्वरलाई भेट्नुको लागि सजिलो छ होइन नि त। हामी त यहाँ नै कति कुराहरू दुःख कष्ट हाम्रो जीवनमा नआइकन, हामी आत्मिक जीवनमा तालिम नगइकन तपाईँले म परमेश्वरको राज्यमा सजिलो चाहिँ पस्नु सक्दैन है भाइ बहिनी, मण्डली अनि गुरुबा गुरुआमाहरू होइन। त्यो कारणले गर्दा यो दानियलले पनि त्यही नै हो, दानियललाई पनि त्यही नै थियो। तर यहाँनिर चाहिँ चारमा भन्दैछ, अनि पहिलो महिनाको चौबिसौँ दिनमा म त्यस महानदी हिजोको किनारमा भएको बेलामा मैले आफ्ना आँखाहरू उठाएर हेरेँ, हेर मलमलको वस्त्र पहिरेका र उपासको चोको सुनको पेटीले आफ्नो कमर कसेर एकजना मानिस थिए, अनि उनको शरीर फिरोजा जस्तो, उनको चेहरा बिजुलीको चमक जस्तो,
उनका हाथ आरो आरो करान सारो जस्तो आरो उनका बाहुर आरो उनका माहुर पुलाउन सरकाएको पिस्तल जस्तो उनका शब्द आरो करान भिडको आरो करान जब दानियल यति थिए विलाप गरे होइन परमेश्वरको दर्शनलाई खोजे आज तपाईँले मेरो दर्शन के हो राष्ट्र कृष्ण महासङ्घको दर्शन के हो भन्नु त तपाईँ र मेरो पनि राष्ट्र कृष्ण महासङ्घको एउटा भिजन छ नि त त्यो भिजनमा हामीले यसरी काम गरिराखेका छौँ राष्ट्रको निम्ति राष्ट्रमा भएका मण्डलीहरूको निम्ति राष्ट्रमा भएका मण्डलीहरूको सुरक्षाको निम्ति उहाँहरूको हक अधिकारको निम्ति लडिदिने संस्था हो यो त्यस कारणले गर्दा यो संस्थाको पनि आफ्नो भिजन छ अनि त्यो भिजनमा तपाईँ म चाहिँ अडिक भएर चाहिँ अनि त्यसपछि चाहिँ हामीले प्रार्थना गरेर चाहिँ हामीले अपिल गर्नुपर्छ राज्यलाई सरकारलाई होइन अनि यो विषय सजिलो छ अन्य जातिले हाम्रो कुरा सुन्छ हाम्रो मागहरू सुनिदिन्छ अहिलेसम्म तिन बुझे अनि छ बुझे माग गरेको कति वर्ष भइसक्यो हामीले प्रार्थना गरेको गरेकै छौँ होइन अनि हामी के अरे कति अवस्थामा त तिन बुझे छ बुझे मागहरू अहिलेसम्म जुनै पनि सरकारले आए है गरिदिएको छैन भनेर हामी कति अवस्थामा निराश हुन्छौँ तर पनि परमेश्वरले हाम्रो प्रार्थना के गर्नुभएको छ अरे सुन्नुभएको छ नि जुन दिन प्रार्थना गऱ्यौँ त्यही दिन परमेश्वरले प्रार्थना सुन्नुभएको छ र परमेश्वरले आफ्नो काम हामीले अनदेखी परमेश्वरले अनदेखी प्रकारले गरिराख्नु भएको हुन्छ र त्यो कुरालाई चाहिँ तपाईँले हामीले बुझ्दैनौँ तर समय आउँछ अनि परमेश्वरले हाम्रो है हामीले बुझ्नेछौँ अनि यहाँनिर चाहिँ दानियललाई चाहिँ एउटा त्यस्तो प्रकारको व्यक्ति चाहिँ खडा भयो जुन व्यक्तिले चाहिँ है त्यो व्यक्ति चाहिँ परमेश्वरको स्वर्गदूत थियो अनि स्वर्गदूतले चाहिँ हामी के अरे दानियललाई चाहिँ सपोर्ट गर्यो होइन अनि अब यो लामो छ तर म प्रार्थना विषयमा जानुपर्ने भएको कारणले गर्दा म छोटो बताउँछु यस कारणले गर्दा तपाईँले मैले चाहिँ होइन जुनै कुरा परमेश्वरको निम्ति राष्ट्र कृष्ण महासङ्घको हरेक प्रार्थना हामीले रुई कराए घुँडा टेकी है आवाज उठाए परमेश्वरमा गरेको छौँ अनि त्यो प्रार्थना चाहिँ हाम्रो सुनाइ भएको छ अनि परमेश्वरले त्यसको रुखा हामीलाई दिन्छ तर समय लाग्छ होइन समय लामो छ भनेर हामीले पढ्यौँ नि होइन त्यस कारणले गर्दा हामी चाहिँ निराश हुनुपर्छ है परमेश्वरमा भरोसा राख्नुपर्छ विश्वास गर्नुपर्छ प्रार्थना गऱ्यौँ भनेको जस्तो पनि हुँदैन है कहिले के भनेर हामीलाई त्यस्तो हुन्छ मानिस हो स्वाभाविक हामीलाई त्यस्तो प्रकारको आउँछ माइन्डमा तर पनि विश्वासयोग्य परमेश्वर चाहिँ को हुनुहुन्छ माथि हुनुहुन्छ नि त अनि माथिको परमेश्वरले चाहिँ तपाईँले मलाई है हाम्रो सबै प्रार्थनालाई सुनिराख्नु भएको छ अनि यहाँनिर चाहिँ यसरी नै जाँदाखेरि साथमा चाहिँ दानियल चाहिँ है त्यो दर्शन देख्दाखेरि त्यो स्वर्गदूतलाई देख्दा दानियल चाहिँ एकदमै है गलापुलुक भयो केही गर्न सकेन बल पनि खटेर गयो मान्छे त हो होइन तर उसको साथमा भएको साथीहरू त भागे लुके कहिले कहिले सेवकाई गर्दै लाँदा संस्थामा पनि हामीलाई साथीभाइले पनि साथ दिँदैन हामीलाई आफ्नै नजिकको मान्छेले पनि साथ दिँदैन एक्लै कहिले कहिले अनि दाने एक्लै भएको थियो अनि हामी हरेस खानु हुँदैन त्यस कारणले गर्दाखेरि दानेलाई सर्वदूत भने उठ नडराऊ यहाँ पढ्नुहोस् त बाह्र पदमा एघारमा तिमीले भने दानियल तिमी जो अति नै सम्मान गरिएका छौ मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा हो किनभने म तिमी कहाँ पठाइएको छु जब तिमीले यसो भने म दाले थरथर कामले उठिए है अब यहाँनिर चाहिँ हे प्रिय मानिस होइन दानियल कति मिठो शब्द छ एन्जलले त्यो प्रकारले सम्बोधन गरेको छ अब तपाईँले मलाई पनि जब हामी प्रभुमा नजिकमा जान्छौँ परमेश्वरको इच्छालाई खोज्छौँ परमेश्वरको इच्छालाई खोजेर जब हामीले प्रार्थनामा हे प्रभु हामीलाई त यति गाह्रो भएको छ हामीले कति प्रार्थनाको उत्तर पाएको छैनौँ हामीलाई यति गाह्रो हुँदै गएको छ अनि यो सरकारले हाम्रो प्रार्थना सुनिदिए मतलब हाम्रो मागहरू पुरा गरिदिएको छैन भनेर जब हामीले एकदमै यसरी प्रार्थना गर्छौँ तब परमेश्वरले चाहिँ तपाईँले मलाई चाहिँ ए प्रिय छोराछोरी ए प्रिय है फलाना भनेर चाहिँ के गर्नुहुँदछ
सम्बोधन गर्नुहुन्छ, निराश हुनु हुँदैन। हामी हाम्रा परमेश्वरले एकदमै माया गर्नुहुन्छ। अनि यहाँ एन्जलले के भन्दैछ नि, ए प्रिय मानिस दानियल, है जुन वचनहरू म तिमीलाई भन्दछु ती वचनहरू बुझ, ध्यान देऊ वचनमा ध्यान। अहिले म यहाँनिर पवित्र आत्माले तपाईँ मलाई के भन्नु लागेको छ भन्ने कुरामा चाहिँ तपाईँ मैले ध्यान दिनुपर्छ। तपाईँ अनि मेरो माइन्ड बाहिरतिर डुल्यो भने तपाईँले म यति बिहान 7 बजी बिहान दौडधुप गरेर आएको छु, हामीले हाम्रो के हुन्छ आशिष चाहिँ हामीले पाउँदैनौँ। हामीले एकदमै हामी चाहिँ परमेश्वरमा चाहिँ के अरे एकदमै ध्यान दिनुपर्छ। अनि वचनहरू बुझ, सिधा खडा हो, हामी खडा हुनुपर्छ, होइन। अनि म तिमी कहाँ पठाएको छु, परमेश्वरले त्यो स्वर्गदूतलाई चाहिँ दानियल कहाँ पठाएको छ। अनि दानियल चाहिँ त्यो वचन बोल्दै गर्दा थर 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 काँप्दै थियो, होइन। अनि दानियललाई भन्यो 12 तब उनले मलाई भने, हे दानियल नडराऊ, होइन नडराऊ भन्नु, तपाईँ अनि म डराउनु पर्दैन, किनकि जुन पहिलो दिनदेखि तिमीले कुरा बुझ्नलाई आफ्नो हृदय लगायो, है हेर्नुहोस् त, जुन पहिलो दिनदेखि होइन भनेको छ नि त, मेरो कुरा बुझ्नलाई आफ्नो हृदय लगायो, पहिलो दिनदेखि तिमीले आफ्नो हृदय लगायो, पहिलो दिनदेखि जब तिमीले बोडामा बसेर है राष्ट्रिय मिसन महासङ्घको जति प्रार्थना छ त्यसको विषयमा तिमीले मन लगाएर प्रार्थना गर्यो भन्नु चाहेको है, त्यसरी बुझ्नुपर्छ। अनि बुझ्नलाई आफ्नो हृदय लगायो, आफ्नो परमेश्वर सामु आफूलाई नम्र बोलायो, बुझ्नलाई परमेश्वरले दानियलको मन खोलिदिएको छ। अनि जो व्यक्ति नम्र छ, होइन जो व्यक्ति नम्र छ है, नम्र भएको कारणले नै दानियलको प्रार्थना के भएको छ सुनाइरहेको छ। यस कारणले गर्दा अघि बिहान मैले हितो प्रदेश आत्माको 16 पद पढ्दै थिएँ, त्यहाँ पनि नम्रकै कुरा थियो है। नम्र व्यक्ति बुझ्छ, नम्र भन्दाखेरि अब सानो स्वरले बोल्ने मात्रै होइन नि, व्यवहारमा नम्र हुनु पऱ्यो नि त, होइन। अनि नम्र व्यक्तिले चाहिँ दानियल चाहिँ नम्र भएको कारणले गर्दा परमेश्वरले चाहिँ दानियलको प्रार्थना सुन्नुभयो। त्यस कारणले गर्दा आज हामी परमेश्वरमा नम्र हुनुपर्छ है। नम्र अनि तिन व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ, जो घमण्डी छ है त्यस्ता व्यक्तिलाई परमेश्वर चलाउँदै। कारणले गर्दा हामी विश्वासीहरू नम्र हुनै पर्छ है। अनि हामीले तब मात्र परमेश्वरले तपाईँले मलाई चलाउनु हुँदैछ। त्यही पहिलो दिनमै तिम्रा वचनहरू सुनेको थिएँ, अनि म चाहिँ तिम्रै वचनहरूको कारणले आएको छु। यस कारणले गर्दा यो धेरै पढ्यो भने धेरै लामो छ, तर परमेश्वरको काम गर्ने योजना चाहिँ है तपाईँले मैले परमेश्वरले हामीलाई प्रार्थनाको उत्तर किन दिँदैन होला भन्ने हुन्छ है। तर प्रार्थनाको उत्तर परमेश्वरको काम गर्ने योजना अनि फाल्टै हुन्छ, हामीले सोचेको भन्दा बाहिरको कुराहरू हो। परमेश्वर है महान हुनुहुन्छ, अनि उहाँले चाहिँ आफ्नो योजना आफ्नो तरिकाले है आफ्नो काम गर्नुहुन्छ। हामीले परमेश्वरले किन गर्नु भएन, परमेश्वरले किन चाहिँ हाम्रो प्रार्थना सुन्नु भएन भन्ने कुरा यस्तो गर्नु हुँदैन, अनि मनमा शङ्का पनि गर्नु हुँदैन है। तर परमेश्वरमा हामीले के गर्नुपर्ने छ, पुरा भरोसा है। मेरो परमेश्वर जीवित हुनुहुन्छ, मेरो परमेश्वरले मेरो प्रार्थना सुन्छ, हाम्रो प्रार्थना सुन्छ, मेरो परमेश्वरले आफ्नो समयमा सबै प्रार्थनाको उत्तर दिनुहुन्छ, होइन। अनि मेरो परमेश्वर चाहिँ है एकदमै महान परमेश्वर हुनुहुन्छ, प्रार्थनाको उत्तर नआए पनि हामी के हुनुपर्छ, धन्यवादी हुनुपर्छ। आमेन। कति प्रार्थनाको उत्तर हामीले पाउँदैनौँ, होइन। यस कारणले गर्दा प्रार्थनाको उत्तर नआए पनि, ए प्रभु म तपाईँमा भरोसा गर्छु, म तपाईँलाई धन्यवाद दिन्छु, होइन भनेर चाहिँ हामीले भन्नु सक्नुपर्छ। अनि गनगन गर्नु हुँदैन है। अनि यहाँनिर दानियललाई चाहिँ के भनेर सम्बोधन गरेको छ, ए प्रिय मानिस दानियल, होइन तपाईँले म पनि परमेश्वरको अगाडि प्रिय छोराछोरी हौ। जब हामी प्रार्थनामा जान्छौँ हामीले आफ्नो दर्शनलाई छोड्दैनौँ, अनि दर्शनमा रहिकन है मेन कुरो चाहिँ आज हामी राष्ट्रिय किसान महासङ्घको प्रेयरमा आएका छौँ। अनि यो राष्ट्रिय किसान महासङ्घको दर्शन के हो भन्ने कुरा चाहिँ राज्यसँग है सरकारसँग मण्डलीको लागि होइन मण्डलीमा भएका है समस्याहरूको लागि
हक अधिकारको लागि लडिने संस्था हो। हामीले आफ्नो स्वार्थमा यहाँ आएका छैनौँ, केही कुरो पाउँछौँ कि भनेर यहाँ आएका छैनौँ भने हामीले शुद्ध अनि पवित्र हृदयले जब तपाईँले मैले है त्यो संस्थाको होइन फलाइ चाहेर तब तपाईँले मैले चाहिँ भिजनलाई बुझेर अघि बढ्छौँ। निश्चय नै परमेश्वरले हामीलाई के गर्नुहुन्छ, ए प्रिय है छोराछोरी, मैले तिम्रो प्रार्थना अघि नै सुनिसकेको थिएँ, त्यही दिन जब तिमीले प्रार्थना गर्यो त्यही दिन नै मैले सुनिसकेको थिएँ है। तिमी नडराऊ होइन, तिमी नडराऊ। र डानियल चाहिँ के चाहिँ रहेछ त, नम्र व्यक्ति रहेछ नि त। नम्र व्यक्ति भएको कारणले चाहिँ डानियलको प्रार्थना चाहिँ के गर्छ, सुनवाई भएको छ। त्यस कारणले गर्दा हामी विश्वासीहरू चाहिँ हरेक कुरामा परमेश्वरले दिनुभएको आज्ञालाई शिक्षालाई मानेर अघि बढ्यौँ भने निश्चय नै परमेश्वरले हाम्रो प्रार्थना के गर्नुहुन्छ, सुन्नुहुन्छ। परमेश्वर यस वचन पढाइमा धेरै धेरै आशिष दिएका हुन्। छोटो प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, यस बिहान जानले डरलाग्दो दर्शन देखेका थिए, अनि त्यो वचन शब्द थियो, अनि समय चाहिँ धेरै लामो थियो, अनि दानीलाई 3 हप्ता भोक भोकै बिलाप गर्दै प्रभुले सुखको जीवन रोजेन, उसले दुःखको जीवन रोजे, अनि आज तपाईँको नजिकमा जान चाहे, गहिराएको कुरालाई बुझ्न चाहे, माथिको कुरालाई परमेश्वर खोजे, तब परमेश्वर तपाईँले स्वर्गदूत पठाउनु भयो, अनि स्वर्गदूतद्वारा दानीलाई तपाईँ परमेश्वरले त्यो विजन देखाउनु भयो। आउने दिनका देशको निम्ति आउने दिनको अन्तिम दिनहरूका समयहरूमा के हुन्छ भन्ने कुराहरू दानीले प्रभु दर्शन पाएका थिए। आज दानीलाई तपाईँले चलाउनु भयो, त्यस्तै प्रभु तपाईँले हामीलाई चलाउन चाहनुभएको छ देशमा, त्यो देशको निम्ति हाम्रो मण्डलीको सुरक्षाको निम्ति, अनि परमेश्वर पिता तपाईँ परमेश्वरलाई धन्यवाद धन्यवाद। यो वचनको सुरक्षा तपाईँले गर्नु हो, यो वचन सैतानले खोसेर नलगेको हो, ताकि सधैँ नै हामी तपाईँको वचनमा मनन गरेर प्रभु हामी तपाईँमा आशा अनि भरोसा गर्दै तपाईँमा जिउन सकौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यीशु क्रिस्टको नाममा।